नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। आज हामीले हेर्नेछौँ एउटा भर्चुअल इन्भाइरोमेन्ट या वेमवेयर प्लेयर या तपाईँको भर्चुअल बक्समा हामीले क्रोम ओएस यसलाई कसरी सजिलो तरिकाले इन्स्टल गर्ने भन्ने बारेमा। या भन्ने हो भनेपछि क्रोम ओएसलाई तपाईँले आफ्नो पिसीमा इन्स्टल गर्नुभन्दा पहिला त्यसलाई चाहिँ एउटा भर्चुअल इन्भाइरोमेन्ट बनाएर त्यसलाई कसरी इन्स्टल गर्ने र तपाईँले क्रोम ओएसलाई सजिलोसँग हेर्नुहोस् र तपाईँलाई मन पऱ्यो भने मात्र तपाईँको पिसीमा डबल बुथ या तपाईँले इन्स्टल गर्न सक्नुहुनेछ। सो लेट्स बिगिन। र साथीहरू, यसको लागि तपाईँहरूलाई वेमवेयर प्लेयर एउटा सफ्टवेयर चाहिनेछ र एउटा चाहिँ क्लाउड रेडीको चाहिँ आइएसओ फाइल चाहिनेछ। जसको आइएसओ फाइल र वेमवेयर प्लेयरको लागि चाहिँ मैले अलरेडी नै तपाईँहरूलाई डाउनलोडको लागि डाउनलोड लिङ्क तपाईँलाई डिस्क्रिप्सन बारमा दिइसकेको छु। तपाईँहरू त्यहाँबाट सजिलोसँग डाउनलोड गर्न सक्नुहुनेछ। सो जब तपाईँहरूले डाउनलोड गर्नुहुन्छ, डाउनलोड गरिसकेपछि तपाईँहरूलाई यस्तो खालको एउटा वेमवेयर प्लेयर्सको चाहिँ एउटा एप्लिकेसन आउनेछ। तपाईँले यसलाई इन्स्टल गर्नुपर्ने हुनेछ। मोस्टली अलरेडी नै इन्स्टल गरिसकेको छु, सो देयर फर्स्ट आइ एम नट गोन बी इन्स्टल द्याट। र तपाईँले चाहिँ एउटा जिप फाइल या तपाईँको चाहिँ जुन पनि तपाईँहरूकोसँग विन र छ या कुनै पनि जिप फाइल युज गर्नुहुन्छ त्यही अनुसारको तपाईँसँग एउटा जिप फाइल आउनेछ जसमा चाहिँ लेखिरहेको हुन्छ क्लाउड रेडी। यसलाई तपाईँले एक्सट्र्याक्ट गर्नुहोस्। तपाईँले आफ्नो वेमवेयर प्लेयरलाई इन्स्टल गरिसकेपछि क्लाउड रेडी फ्री भनेको जुन हुन्छ त्यसलाई चाहिँ तपाईँले एक्सट्र्याक्ट गर्नुपर्नेछ। र साथीहरू, मैले चाहिँ क्लाउड रेडीलाई चाहिँ एक्सट्र्याक्ट गरिरहेको छु। यसलाई केही समयमा तपाईँको पिसीमा यो एक्सट्र्याक्ट हुनेछ। र यो क्लाउड रेडी भनेको चाहिँ क्रोम ओएसको एउटा चाहिँ कस्टम भर्जन ओएस हो। यसले चाहिँ फुल क्रोम ओएससँग चाहिँ तपाईँलाई सपोर्ट गर्नेछ र तपाईँले सजिलोसँग आफ्नो जुन एउटा वेमवेयर भर्चुअल मेसिनमा तपाईँले यसलाई इन्स्टल गरेर तपाईँले हेर्न सक्नुहुनेछ। यो तपाईँको कस्तो लाग्छ, तपाईँलाई राम्रो छ भनेपछि तपाईँले पछि इन्स्टल पनि गर्न सक्नुहुनेछ। धेरै जस्तो साथीहरूले डबल बुथ पनि गर्नुहुनेछ। डबल बुथ भन्दा पनि वी प्रिफेयर स्पेसली चाहिँ होइन, म चाहिँ के भन्छु वेमवेयर नै प्रिफेयर गर्छु। यो सजिलोसँग तपाईँले यो इन्स्टल पनि गर्न सक्नुहुनेछ। र साथीहरू, एक्सट्र्याक्ट भइसक्यो तपाईँले यस्तो खालको एउटा आइकन देख्न सक्नुहुनेछ। यसलाई तपाईँले चाहिँ डाइरेक्ट ओपन पनि गर्न सक्नुहुन्छ यदि तपाईँहरूसँग चाहिँ वेमवेयर प्लेयर मात्र छ भनेपछि। मसँग भर्चुअल बक्स पनि भएको कारणले गर्दाखेरि मैले यसलाई चाहिँ ओपन विथ गर्न गइरहेको छु। जस्तै ओपन विथ चाहिँ मैले चाहिँ अब भर्चुअल बक्सलाई नगरिकन वेमवेयरलाई गर्छु किनभने वेमवेयर इमेज हो। सो आइम जस्ट गोना ओपन इट। जब तपाईँले वेमवेयर ओपन गर्नुहुन्छ यस्तो खालको एउटा इन्टरफेस तपाईँले पाउनुहुनेछ। यो केही समयमा नै यो कनेक्टेड भएर अनि यसलाई स्टार्ट हुनेछ। तपाईँले यस्तो खालको एउटा पपअप विन्डोज आउनेछ र तपाईँले सजिलोसँग यसलाई पनि र साथीहरू यसलाई सिम्पली यसलाई इम्पोर्टमा तपाईँले क्लिक गर्नुहोस् र इम्पोर्ट गर्नुहोस्। र यसले चाहिँ तपाईँको कम्प्युटरको स्पिड अनुसार तपाईँको चाहिँ यसलाई चाहिँ 5 लिएर 10 लाग्न सक्छ। सो प्लिज बी पेसेन्ट। र साथीहरू, यो इन्स्टल भइसक्यो र वेमवेयर अहिले चाहिँ ओपन भइरहेको छ। सो जस्ट वेट फर इट। साथीहरू, एउटा चाहिँ तपाईँहरूले चाहिँ एउटा ब्ल्याक स्क्रिन देख्न सक्नुहुनेछ। एउटा जस्ट ओन्ली वान लाइन इज ब्लिङ्किङ। यस्तो खालको चाहिँ हुन्छ, यो चाहिँ कुनै प्रब्लम होइन। यो फर्स्ट टाइम बुथ भएको कारणले गर्दाखेरि या फर्स्ट टाइम बुथ भइरहेको छ हाम्रो वेमवेयर प्लेयरमा। सो इट्स जस्ट टेक अस टाइम्स। तपाईँले देखिसक्नु भएको छ यसको वालपेपर आइसकेको छ यसो लगइनको लागि। र साथीहरू, त्यहाँ तपाईँले देख्नुभयो एउटा वेलकम स्क्रिन आइसक्यो। यहाँबाट तपाईँले चाहिँ आफ्नो चाहिँ जुन ल्याङ्ग्वेजहरू हुन्छ त्यो पनि तपाईँले यहाँबाट सेटअप गर्न सक्नुहुनेछ। र त म चाहिँ जस्तै नर्मली म लेट्स गो गर्न गइरहेको छु। तपाईँ लेट्स गो गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ चाहिँ इन्टरनेट कनेक्सन पनि तपाईँले गर्न सक्नुहुन्छ। इन्टरनेट कनेक्सन गर्नुहोस्। म चाहिँ डाइरेक्ट गर्छु किनभने मेरो अलरेडी कनेक्टेड छ वेमवेयर भएको कारणले गर्दाखेरि। र प्लस तपाईँहरूको पनि वेमवेयरमा तपाईँले युज गर्दै हुनुहुन्छ भने चाहिँ अटोमेटिकली यो कनेक्ट हुनेछ। सो लेट्स गो फर द नेक्स्ट। जब नेक्स्ट गइरहेको छ यसमा केही समय यसलाई चाहिँ अपडेटहरू पनि चेक गर्ने छ। र तपाईँले चाहिँ जस्तै तपाईँहरूसँग यदि जिमेल एकाउन्ट छ भनेपछि द्याट्स भेरी गुड, तपाईँ डाइरेक्ट लगइन हुन सक्नुहुनेछ। यदि तपाईँहरूसँग जिमेल एकाउन्ट छैन भनेपछि तपाईँले जिमेल एकाउन्ट पनि सजिलोसँग यहाँ बनाउन सक्नुहुनेछ। सो लेट मी साइन इन द गुगल क्रोम ओएस अर क्रोम बुक। सो हामी अलरेडी चाहिँ क्रोम बुकमा रेडी इन भइसकेका छौँ साथीहरू। थ्याङ्क यू फर युजिङ क्लाउड रेडी होम एडिसन। होम एडिसन चाहिँ फ्री भर्जन हो। यसमा तपाईँले सजिलोसँग राम्रोसँग चलाउन सक्नुहुनेछ।
सो यहाँ चाहिँ नयाँ रिलिजहरू पनि नोटहरू तपाईँलाई यहाँ आइरहेको हुन्छ, नयाँ रिलिजको तपाईँले अपडेट पनि सबैसँग गर्न सक्नुहुन्छ। अरू आज जस्ट वान से गेट स्टार्टेड र गेट स्टार्टेड तपाईँले देख्नुभएको छ नेभर वेयर भन्ने डट कम चाहिँ अलरेडी लगइन भइरहेको छ र मसँग भएको चाहिँ मेरो जुन गुगल क्रोम होस्टमा जुन पनि चाहिँ मेरो लिङ्कहरू थियो, मेरो सफ्टवेयरहरू थियो, त्यो सबै चाहिँ अलरेडी लोड हुन आइरहेको छ। सो आइम जस्ट गोना क्लोज माई ह्याङ आउट फर्स्ट। र तपाईँले देख्नुभएको छ मैले प्रिभियस भिडियोमा पनि मैले चाहिँ गुगल क्रोम ओएसबाट चाहिँ मैले तपाईँलाई देखाएको थिएँ गुगल क्रोम यसको चाहिँ जुन डिजाइनहरूमा होइन गुगल क्रोमको रिभ्यू गरेर मैले देखाएको थिएँ, त्यसमा तपाईँले मेरो सेम वालपेपर देख्नुभएको थियो भने चाहिँ यसमा पनि तपाईँले सेम वालपेपर देख्न सक्नुहुन्छ किन चाहिँ मेरो सेम एकाउन्ट भएको कारणले गर्दाखेरि। सो जस्ट आई एम गोना क्लोज दिस नेभर वायरले चाहिँ यो बनाएको हो। सो यु क्यान सी यदि तपाईँहरू कोही किन्न चाहनुहुन्छ भने तपाईँ किन्न पनि सक्नुहुनेछ, बट इट्स अ होम एडिसन, तपाईँ सजिलोसँग राम्रो तरिकाले यसलाई तपाईँ युज पनि गर्न सक्नुहुनेछ। सो आजलाई यति नै, यस्तो नयाँ र नौलो ट्रिक्स र टिप्सहरू लिएर हामी तपाईँसम्म प्रस्तुत हुने नै छौँ। तबसम्मकोलाई बाई बाई, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम। र साथीहरू यदि तपाईँहरूले गुगल क्रोम ओएसको चाहिँ रिभ्यू हेर्नुभएको छैन भनेपछि यहाँ एउटा आई आइकन आउनेछ, त्यो आई आइकनमा क्लिक गरेर तपाईँहरूले त्यो रिभ्यू पनि हेर्न सक्नुहुनेछ। साथीहरू यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्सक्राइब लेखेकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो घन्टीमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। यस घन्टीमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले मेरो लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ।